चाहन्छु जय मसी म केही पावर पोइन्ट यसो सेयर गर्न गइरहेको हुन्छु त्यसै कारणले सबै कतिजना तपाईँहरू म देख्दिनँ होला तर परमेश्वरलाई धन्यवाद विशेष त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो समय परमेश्वरले जुटाउनु भएको लागि र मेरो साथमा मिसेस एन्जेला तामाङ मेरो प्यारो साथी मेरो श्रीमती मेरो साथमा हुनुहुन्छ तपाईहरु कतिजनाले चिन्नुहुन्न होला उ चाहिँ चाइनिज नागरिक हुनुहुन्छ अनि हामी बिहा भएको वी बीन म्यारिड फर हाउ लङ नाउ a very long time that you have to count. हामी बिहा भएको धेरै भयो धेरै वर्ष भयो गर्नुपर्छ भन्दै छन् 15 years. हामी विवाह भएको 15 वर्ष भयो हाम्रो दुईटा छोरी छ एउटा 7 वर्षको उमेर र अर्को चाहिँ 5 वर्षको र आज मेरो साथमा मेरो श्रीमतीले पनि केही विषयहरूलाई चाहिँ उसले अंग्रेजीमा नेपाली बोल्न सक्दैन अंग्रेजीमा केही उसले सहयोग गर्नुहुनेछ मलाई यसो आजको जुमको मिटिङमा हजुरहरूको उपस्थिति देख्दाखेरि धेरै खुसी छु र खासै त टिचिङ भन्दा पनि यसपालिको चाहिँ एउटा परिचयको मात्रै हो यो टुटेको संसारमा कसरी ईश्वरीय परिवार र छोराछोरीहरूलाई हामीले हुर्काउन सकिने भन्ने विषय चाहिँ लिएर आएको छौँ र हामी गहिरै रूपमा हेर्ने छैनौँ तर एउटा परिचयको हिसाबले एउटा टपिकलको हिसाबले लिएको छौँ र आउँदो दिनमा चाहिँ यो टपिकहरूलाई चाहिँ अझै गहिरै रूपमा हामीले एकदमै पढ्न सकिन्छ र आजको लागि 45 मिनेटको समयमा चाहिँ हामी रफली नै टपिक्सहरूको विषयमा एक दुईवटा कुरा गर्दै हामी लानेछौँ र खासै भन्नुपर्दाखेरि त हजुरहरूको उपस्थिति देख्दाखेरि त मैले तपाईँहरूबाट सिक्नुपर्ने कुराहरू छन् किनकि यहाँ कतिजना पास्टर बुवाहरू एल्डर डिकन्सहरू तपाईँहरूको छोराछोरीहरू ठुलो भइसकेको छन् मैले आशा गरेको थिएँ कि यहाँ आज विशेष युवा युवतीहरू बिहा भर्खरै गरेको भर्खर नानी जन्मेको नानी अलिक हुर्किँदै गरेकोहरू पनि धेरै आउनुहुन्छ भन्ने आशा गरेको थिएँ तर अब समय कारणवश उहाँहरूको कामको कारणले अथवा आउन सकेन होला तर मलाई आशा छ हजुरहरूले पनि यो पोइन्टहरू कुनै पोइन्टहरू लिएर चाहिँ आफ्नो मण्डलीको भर्खरै विवाहित व्यक्तिहरूलाई साथसाथै फ्यामिली हुर्काउँदै गरेकोहरूलाई चाहिँ धेरै काम लाग्छ भन्ने मेरो आशा र हाम्रो आशा छ र पहिलो हाम्रो यो शीर्षकलाई अलिकति हामी निहालेर हेरौँ यहाँ शीर्षक चाहिँ के राखेको भनेदेखि यो टुक्रेको संसारमा कसरी चाहिँ ईश्वरीय परिवार र छोराछोरीहरू हुर्काउने अथवा हुर्काउन सकिन्छ हाउ टु रेज गडली फ्यामिली प्लस चिल्ड्रेन इन अ ब्रोकन वर्ल्ड हाम्रो यो टुक्रेको यो बिग्रेको संसार तपाईहरूले अब यो टुक्रेको विषयलाई हामी हेर्नु पर्यो भनेदेखि जब मानिसले पाप गर्यो यो संसारमा दुःख लाग्दो कुरा पापको कारणले नै विभिन्न कुराहरू उत्पन्न भयो र जब पाप आयो तब यो संसार टुक्रियो र यो हामी हरेकलाई थाहा भएको विषय नै हो यो जब संसार टुक्रियो तब डाहा रिस घमन झैझगडा र अल्मेमिलाप र साथसाथै चोर ढाँट्ने है नराम्रो शब्द बोल्ने यस्तो विभिन्न कुरा अनि त्योभन्दा अझै गएर हेर्नु गयो भनेदेखि लागु प्रथाहरूदेखि लिएर होइन जाँड रक्सी पिउने कुराहरूदेखि लिएर विभिन्न किसिमका औषधिहरू प्रयोग गर्नेदेखि लिएर यी कुराहरू सबै जब संसार पतन भयो जब संसारमा पाप आयो हामी सबैलाई थाहा नै छ यी कुराहरू सबै आफै आफ उम्जिएर आयो र त्यसै कारणले आज एउटा पारिवारिक एउटा फ्यामिली म्यान भएको कारणले यस्तो टुक्रेको संसारमा मैले र मेरो परिवार र हामी एउटा एनसीसी युकेको परिवारले चाहिँ हाम्रो नानीहरू र साथसाथै हाम्रो परिवारलाई चाहिँ कसरी यो टुक्रेको संसारमा यो संसार जहाँ कि डाहा रिस पाप झैझगडा अनि अन्य किसिमको शिक्षाहरू सिकाइरहेका छन् स्कुलतिर पनि यस्तो टुक्रेको संसारलाई चाहिँ हामीले कसरी चाहिँ फेरि नयाँ बिउहरूलाई चाहिँ असल शिक्षा सिकाएर बढाउन सकिन्छ भन्ने विषय लिएर हामी आएका छौँ र बाइबलबाटै हामी कतिवटा रेफरेन्सहरू पनि लिएका छौँ र अघि नै मैले भनिहालेँ हामी यति डिटेल रूपमा जानलाई यो धेरै समय नै लाग्छ तर हामी
टपिकल हिसाबमा एक 4-5 वटा टपिकहरू लिएर आएका छौँ र त्यो टपिकहरूलाई हामी हेर्नेछौँ. So when I say a broken world, टुक्रेको संसार, what do you how do you kind of like emphasize? Just like I was talking about, the system, teaching system, since the sin came into this world, and obviously everything came out of this sinful nature that human being came in. Well, I yes, yes, James, everyone. If I repeat anything that my husband has just said, that means we're in the same spirit, but that also means that I didn't really understand everything that he said. So just bear with me. I might repeat some things that he already said. So म उल्टा गर्न चाहन्छु के कसैको लागि चाहिँ मेरो श्रीमानले जे भन्यो मैले कतिपय कुराहरू बुझिनँ तर मलाई जहाँसम्म लाग्छ हामी एउटै आत्मामा छौँ र यो प्रश्न उले गर्दाखेरि म केही कुराहरू थप्न गइरहेको छु. यो टुक्रेको संसार विषय कुरा गर्दाखेरि सायद मैले नेपाली नबुझेको कारणले मेरो श्रीमानले यो विषयहरू कुरा गरिसकेको होला तर पनि म भन्न गइरहेको छु भन्दैछन्. So I do believe that it's a very challenging world that we live in, and especially that we live in a different country, and some of us, like me, we even married a different culture, so that could be a challenge itself when we raise children. And also we have children of different ages, and where they're at different schools. It could be, preschool or primary school and secondary school. Oh, you need to translate. मैले उल्टा पनि गर्नु पर्यो. उले भन्दैछ हामी यो एकदमै चुनौतीको संसारमा बाँचिरहेको छौँ अथवा च्यालेन्जिङ वर्ल्डमा हामी जिरहेको छौँ. त्यो मात्र नभएर चाहिँ हामी विभिन्न देशबाट आफ्नै देशबाट चाहिँ अर्को देशमा आइपुगेका छौँ अनि यहाँको विषयहरू तरिकाहरू र यहाँको स्कुलका पढाइ कुराहरूदेखि लिएर विभिन्न कुराहरू हेर्यो भनेदेखि चाहिँ हाम्रो लागि चाहिँ एकदमै चुनौतीपूर्वक छ भनेर भन्दैछन्. Yeah, so I'm a teacher myself. I worked in secondary school before, and now I am at primary school. म आफै पनि एउटा स्कुलको शिक्षक हुँ. पहिला मैले सेकेन्डरीमा गरेको थिएँ भनेदेखि अहिले चाहिँ म प्राइमरी स्कुलमा पढाउँदै छु. Yeah, so definitely I think that it's a ever-changing kind of environment that the school is even in, and I think when I first started teaching, it wasn't as as challenging as right now it is right now. So it's getting more and more challenging because our children have to basically be taught about where the world is going in terms of faith, in terms of beliefs, in terms of everyone has rights to believe in whatever they believe in. So it is getting more and more challenging in that way. र एउटा शिक्षकको हिसाबले कुरा गर्दाखेरि यो समय अनुसार स्कुलहरू पनि धेरै परिवर्तन हुँदैछन् र स्कुलमा पनि विभिन्न किसिमको शिक्षकहरू हरेक वर्ष लिएर आइरहेका छन् र यो शिक्षाहरू चाहिँ बाइबलको आधारित होइन तर एउटा मानिसको आफ्नो धारणा अनुसार चाहिँ विभिन्न शिक्षाहरू आइरहेका छन्. त्यसै कारणले एकदमै अप्ठ्यारो र गाह्रो समयहरू आइपुगिरहेको छ विशेष गरेर नानीहरूलाई चाहिँ शिक्षाको विषयमा हेर्छौँ भनेदेखि. Yeah, and just to give you an example, when I was at secondary school, I remember seeing a poster of what is called a family. So there was man and a woman equals a family, and then there was man and a man also equals a family. It's like a chart. And then there's also women and woman also equals a family. So there's a poster there to teach children that these are all acceptable family terms. So basically, in another way, they want to educate our children to say that these are all acceptable ways of family. So obviously, as a child who comes from a family with mother and father, they would straight away be really confused or curious to find out
what kind of family is this? र एउटा शिक्षक भएको कारणले जब म स्कुलमा पहिला पल्ट स्कुल त्यो टिचर्सको लागि स्कुलमा यो सेकेन्डरी स्कुल गएको थिएँ त्यहाँ चाहिँ यस्तै एउटा पोस्टर रहेछ जहाँ चाहिँ परिवार चाहिँ यो हो भनेर चाहिँ एउटा चित्र रहेछ अरे परिवार चाहिँ यस्तो हो जहाँ कि केटा र केटा पनि परिवार हुन्छ र केटी र केटा पनि परिवार हुन्छ र नानी र साथसाथै केटी र केटी र नानी त्यो पनि परिवार हुन्छ भन्ने हिसाबले चाहिँ परिवार चाहिँ यो हो भनेर चाहिँ हाम्रो नानीहरूलाई चाहिँ यो चित्र स्कुलको बोर्डमा टाँसेको रहेछन् अनि यो स्कुलले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ यस्तो किसिमको शिक्षा दिँदैछ कि जहाँ कि नानीहरू आफै नै एकदमै गोलमाल पर्ने एकदमै कन्फ्युजमा पर्ने तरिकाको शिक्षाहरू आउँदैछन् अनि यो कुराहरू चाहिँ एउटा दुःखलाग्दो कुरा हो Yes. And the same way even goes in primary school where they have to teach the children about what is the meaning of a rainbow flag, you know, about LGBT, you know, about you know that being you have to accept all these kind of like beliefs basically, and they even do an assembly on these kind of topics, and they actually proactively show children the relevant news on these kind of issues in the world, just to, you know, which is very fair enough from the school, but it does cause a lot of questions in our children, even at a primary school age. So primary को नानीहरूको स्कुलमा पनि जस्तै इन्द्रेणीको कलर रङको अर्थहरू के हो अथवा अब खास चाहिँ भन्नु भनेदेखि हामीले त मैले एक दुई शब्द चाहिँ थप्दैछु हजुरहरूले बुझिदिनु होला किनकि नेपालीको सन्दर्भमा मैले बुझाउन खोज्दाखेरि अब हाम्रो बाइबलको हिसाबमा हेर्छ भनेदेखि इन्द्रेणीको छुट्टै एउटा हामीलाई एउटा हौसला मिल्ने एउटा आशाको शब्दहरू छ तर स्कुलमा चाहिँ यो इन्द्रेणीलाई नै प्रयोग गरेर चाहिँ यो केटा केटा केटी केटी स्त्री पुरुष पुरुषको विषयहरूलाई चाहिँ जनाएर चाहिँ सानै उमेरको नानीहरूलाई नै सिकाउन थालिसकेको छन् यस्तो कुराहरू अनि यस्तो कुराहरू हाम्रो नानीहरूलाई सिकाउँदाखेरि चाहिँ नानीहरूको सोच विचारमा कस्तो किसिमको प्रश्नहरू आउँछन् अनि यो कुराहरू चाहिँ एकदमै हामीले ध्यान दिनुपर्ने कुरा छ र साथसाथै हाम्रो नानीहरूलाई चाहिँ घरमा आउँदाखेरि पनि कतिपय इफ दे आम एडिङ फ्यु मोर थिङ्स वान हियर दे जब उनीहरू घरमा आउँदाखेरि पनि प्रश्न उत्तरहरू गर्दाखेरि हामीले प्रश्न उत्तरको जवाफहरू दिनका लागि पनि तयार हुन सक्नुपर्छ तर यस्तो कुराहरू चाहिँ स्कुलमा सिकाउँदै छ भन्ने कुरा चाहिँ बताउँदै हुनुहुन्छ Yeah, so these are just some few examples. There are so many others where children come from broken families, you know, where they have even, you know, that a child might have two dads, two mums, you know, and these are all very complex issues where our children who probably were brought up by our faith and values, you know, Christian faith and values, when they come to this kind of sort of conflict with the world, they really begin to question, and this is where I believe that it's so important that we as Christian parents, you know, we have such a big challenge to raise our children in such a world. Yeah, so this is a very yes, that's right. So it's a very important topic. Yeah. त्यसै कारणले अब यो यी शिक्षाहरू हाम्रो नानीहरूलाई सिकाइरहेका छन् जहाँ कि विभिन्न अब हामी त हाम्रो इसाई बाइबल धर्मशास्त्रको अनुसारले हामीले सिकेर आएको हाम्रो नानीहरूलाई सिकाउँदैछौँ तर जब उनीहरू स्कुलमा पुग्छ स्कुलमा विभिन्न किसिमको यस्तै कुराहरू जुन चाहिँ बाइबलको विपरीतको अपोजिटको कुराहरू छन् यी कुराहरू सिकाइराख्दाखेरि चाहिँ हाम्रो नानीहरूलाई चाहिँ एकदमै गोलमालमा परिन्छ किनकि स्कुलमा कतिजनाको नानीहरूको घरमा समस्या अब ब्रोकन फ्यामिलीदेखि लिएर हैन दुईटा बाबा भएको दुईटा आमा भएको अथवा दुईटा बाबा दुईटा आमा भएको त्यस्तोहरू पनि छन् स्कुलमा त्यसै कारणले यी कुराहरू चाहिँ हाम्रो नानीहरूलाई सिकाइरहेका छन् र यो कुराहरू हामीले बुझेर चाहिँ हाम्रो नानीहरूलाई ठिक तरिका परमेश्वरको वचन अनुसार हुर्काउनु चाहिँ एकदमै ठुलो जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो भनेर भन्दछ बहिनी हाम्रो एन्जेलाले. So anything else or we should go to the
हुन्छ सो अब यो चाहिँ अलिकति परिचय अब यो टुक्रेको संसार भन्दाखेरि चाहिँ यी कुराहरूले नै टुक्रेको संसारलाई हामीले देखाउँछ तपाईँहरू हामीले थाहा नै भएको कुराहरू हो अझै सरकारको हाम्रो गभर्मेन्टको पार्लिमेन्टको मेम्बर्सहरूकोदेखि लिएर यो विभिन्न कुराहरू खासै गऱ्यो भने अब यो मिडियामा रेकर्डिङ गरिरहेको छन् तर अब यी विषयहरूलाई चाहिँ एकदमै हामीले गहिरो हिसाबले हेर्ने समय चाहिँ आइसकेको छ किनकि बिस्तारै बिस्तारै अब हाम्रो नानीहरूलाई हिजो अस्ति भर्खर हामी कुरा गर्दै थियौँ कि हाम्रो नानीहरू घर आउँदाखेरि किन चाहिँ यो एकदमै विचक्राफ्ट झाँग्रीहरूको र एकदमै भूत प्रेतको किताबहरू चाहिँ घरमा लिएर आउँछ भन्ने हामी डिस्कस गरिरहेको थियौँ कुरा गरिरहेको थियौँ कारण उनीहरूले चाहिँ अब परमेश्वरको विषय होइन कि अब चाहिँ एकदमै यो विचक्राफ्टदेखि लिएर ह्यारी पटर भन्नेदेखि लिएर विभिन्न नानीहरूको ध्यान चाहिँ परमेश्वरबाट अर्कै टाढा लाने हिसाबले नै शिक्षाहरू सिकाइरहेको हुन्छन् त्यस कारणले हाम्रो नानीहरूलाई चाहिँ तपाईँहरूको नातिहरूलाई कतिजनाको त नातिनीहरू होला उहाँहरूलाई चाहिँ हामीले एकदमै ध्यानपूर्वक प्रार्थना साथ चाहिँ हुर्काउनु पर्ने चाहिँ एकदमै हामी हरेकको भार हुँदछ र त्यसै कारणले अब यो टुक्रेको संसार अनफर्चुनेटली दुःखलाग्दो कुरा यो टुक्रेको संसारमा जब पाप आयो तब संसार टुक्रियो त्यसै कारणले अब यो टुक्रेको संसारमा यो विभिन्न हामीलाई बाधा पुर्याउने हामीलाई विभिन्न किसिमको के भन्छ यो डिफिकल्टिजहरू आउँछन् च्यालेन्जेसहरू आउँछन् तर हामी निराश हुनु भएन आमेन हामी विश्वासीहरू हामी निराश हुनु भएन किनकि जो ख्रिस्टमा छ ती व्यक्तिहरू नयाँ सृष्टि हुँदछ भनेर बाइबल धर्मशास्त्रले भन्दछन् र त्यसै कारणले हामीले चाहिँ यो टुक्रेको संसारमा चाहिँ कसरी चाहिँ एउटा असल छोराछोरीहरू र एउटा असल श्रीमान श्रीमती चाहिँ कसरी हुनसक्छ भन्ने विषयलाई चाहिँ हामी अझै हेर्न जाँदैछौँ र पहिलो प्रथम त मेरो प्रश्न यही छ कि के तपाईँले आफ्नो श्रीमान श्रीमती एक दम्पति चाहिँ एकदमै परमेश्वरको पवित्र आत्माले भरेर चाहिँ एउटा जोसिलो भएर चाहिँ परिवार हुर्काउन चाहनुहुन्छ अरू दोस्रो कुरा चाहिँ के तपाईँको आफ्नो सन्तान छोराछोरीहरू चाहिँ यो आउँदो पुस्ता चाहिँ पवित्र आत्माले भरेर चाहिँ परमेश्वरतर्फ एउटा प्रेम र उहाँतर्फ एउटा हृदय भएको छोराछोरीहरू तपाईँहरूले देख्न चाहनुहुन्छ कि चाहनुहुन्न किनकि यदि परमेश्वरलाई प्रेम गर्ने परमेश्वरलाई केन्द्रित बनाउने र परमेश्वरलाई नै के भन्छ माया गर्ने र परमेश्वरलाई पहिलो स्थान दिने एउटा परिवार श्रीमान श्रीमती हामी भएनौँ त्यो उहाँलाई केन्द्रित बनाउने एउटा चाहना नै हामीमा छैन भनेदेखि हामीले यो कुरा अगाडि बढाउनै सक्दैनौँ त्यसै कारणले फर्स्ट एन्ड फरमोस्ट वी हेभ टु हेभ अ डिजायर टु मेक जिजस द सेन्टर अफ आवर म्यारेज If we don't have that vision, यदि हामीसँग त्यो दर्शन छैन भनेदेखि हामीसँग if we don't have that desire त्यो चाहना नै छैन भनेदेखि then impossible to have a godly family है त्यो हामी हरेकले बुझ्नै पर्ने हुन्छ र अर्को कुरा चाहिँ यदि हामीले हाम्रो पुस्ताहरूलाई चाहिँ परमेश्वरको आत्माले भरेर चाहिँ परमेश्वरमा जोसिलो भएर चाहिँ परमेश्वरको कुराहरू खोजी गर्ने चाहना हामी बुवा आमामै छैन भनेदेखि त त्यो हुन असम्भव नै हुँदछ त्यसै कारणले सानै हुँदाखेरि हाम्रो यो के भन्छ संसारिक पढाइ अनुसारले पनि जब नानी जन्मिन्छ 12 वर्षसम्म तपाईँले जे सिकाउनुहुन्छ जे कुराहरू तपाईँले उदाहरण देखाउनुहुन्छ ती कुराहरू चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण दिएर तपाईँले ध्यानपूर्वक हुर्काउनु भएन भनेदेखि चाहिँ अनि त्यो नानीहरू त्यसपछि चाहिँ एकदमै गाह्रो उनीहरूलाई सिकाउन गाह्रो हुन्छ भन्ने कुरा हामी देख्दछौँ र यसै कुरामा हामी हेर्छौँ भने मुसलमानदेखि यहुदीहरूको पनि त्यस्तै छन् उनीहरू सानैदेखि 12 अझै यहुदीहरूले त 12 वर्षपछि त उनीहरू अडल्टहुडमा छिर्यो भनेर अब त ठुलो भयो भनेर चाहिँ पनि उनीहरूले घोषणा गर्दछन् त्यसै कारणले अब पहिलो प्रथम त हामीले परमेश्वरसँग आफ्नो सम्बन्ध विकास गर्नुहोस् र प्रदर्शन गर्नुहोस् भन्ने विषय चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट डेभलप and demonstrate your own relationship with God. Do you want to say something about that? Yeah, I think this is probably the most it is the most important thing, but it's probably the most challenging thing. It's more like you are teaching your children, you want the best for them, and obviously you want them to have faith and you want them to have to know God. But what about ourselves? Because they will learn much quicker
from looking at what we do than what we tell them. And I think that every parent can agree with that. And I just once again, another example that I want to share with you is that. Do you need to translate this first? Yeah. Okay. Yeah. It's just I have a friend who is a Christian for many years. She also married somebody who actually got baptized, and after a couple of years, they now have 3 children. 3 boys, which is, you can imagine, very little children. They're all kind of like 1 preschooler and 2 toddlers, and one toddler and 1 baby. And so it's a very challenging family. That's what I'm saying. यो परमेश्वरसँग आफ्नो सम्बन्ध विकास गर्नुपर्ने कुरामा चाहिँ एकदमै हामीले ध्यानपूर्वक हामी आफैलाई एकदमै निहालेर चाहिँ यो कुरा चाहिँ एकदमै पहिलो स्थान दिनुपर्ने हुन्छ हरेक विश्वासी बुवा आमाको जीवनमा, किनकि यो संसारमा अहिले परमेश्वरको बनाउन एउटा असल छोराछोरी हुर्काउन चाहिँ एकदमै गाह्रो छन्। अब उदाहरणको लागि मेरो एकजना साथी छन् जसले चाहिँ एउटा विश्वासी जसले बप्तिस्मा लियो, त्यसपछि उनीहरूको बप्तिस्मा लिएपछि बिहा गर्यो अनि 3 वटा अहिले छोराहरू जन्मेको छ। Yeah, so I just was asking them one day that do your children go to Sunday school? Because our children go to Sunday school every Sunday. अनि उहाँहरू चाहिँ विश्वासी हुँ भन्छन् र विश्वासी हुँ भन्दाखेरि चाहिँ अहिले यो लकडाउनको समयमा चाहिँ के तपाईको नानीहरू सन्डे स्कुलमा पठाइरहेको छ कि छैन भन्दाखेरि चाहिँ Yes, and then so she said, yes, I make sure that they go to Sunday school every Sunday morning. अनि सन्डे स्कुल पठाउँछ कि पठाउँदैन भन्दाखेरि उहाँहरूको एकदमै आतुरी जवाफ चाहिँ के थियो भनेदेखि हामी त हाम्रो नानी 3 जनालाई सन्डे स्कुल पक्कै पठाउँछ, उनीहरूलाई हामी पठाउनको लागि चाहिँ हाम्रो एकदमै जोर कल गरिरहेको हुन्छ, हामी जसरी हुन्छ हामी पठाइरहेको छौँ भनेर भन्नुभयो। Yeah, but then I said, so do you and your husband then attend like the main service while they're having Sunday school, or do you attend it at a different time? अनि मैले जब उहाँहरूले हाम्रो नानीहरूलाई चाहिँ सन्डे स्कुल पठाइरहेको छु भन्दाखेरि चाहिँ अनि मैले यही प्रश्न गरेँ कि ओहो एकदमै राम्रो हो, तपाईँको नानीहरू त सन्डे स्कुल गइराख्नु भएको छ, तपाईँहरूको नानीहरू सन्डे स्कुल जाँदाखेरि तपाईँहरू मण्डलीलाई जोइन गर्नुहुन्छ, मण्डली जुममा गर्नुहुन्छ कि या त अर्कै समयमा गर्नुहुन्छ भनेर सोधेको थिएँ। So she said, actually me and my husband we don't attend any Sunday service because she said it was either they were really busy, which I totally understand, and they just also the husband didn't feel that there was any point that they had to attend an online Sunday service, but they still make sure that their children will attend, but they themselves don't even attend. And र यहाँ आज परमेश्वरसँग आफ्नो सम्बन्ध विकास गर्नु पर्छ भन्ने एउटा प्रदर्शन गर्नुहोस् भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभनेदेखि यो साथी 2 श्रीमान श्रीमती उहाँहरूको 3 जना छोरा छ, उनीहरू सन्डे स्कुल चाहिँ जानुपर्छ भनेर नानीहरू 3 जना जबरजस्ती पठाइरहेका छन्। तर जब मैले तपाईहरु 2 जना चाहिँ सेवाकाई लिइराख्नु भएको छ कि छैन, मण्डलीमा तपाईहरुले जोइन भइरहेको छ कि छैन भन्दाखेरि चाहिँ ओहो हामी त एकदमै व्यस्त छौं अनि विभिन्न कुराहरुको कारणले हामी चाहिँ जान सकेको छैनौं भनेर त्यस्तो किसिमको बहानाहरु दिइरहेको थियो। अनि यस्तो किसिमको बहानाहरु देखाउँदाखेरि चाहिँ हामीले हाम्रो नानीहरुले चाहिँ कस्तो किसिमको उदाहरणहरु देखाइरहेका छौं त। So I would say that maybe the children now they go to Sunday school either because the parents ask them to, or it could be that they're very interested of all the activities that's going on in the Sunday school. They might be teaching them like games or watching a clips of something on YouTube or something. They might be really interested now, but there will come a day where they will start to question, why do you not attend Sunday school yourself? अनि अहिलेको लागि त यो नानीहरु सायद बाउआमाको करले पनि उनीहरु करले पनि सन्डे स्कुल गइरहेको होला, या त त्यो मण्डलीले एकदमै उनीहरुलाई ध्यान आकर्षित गर्नलाई विभिन्न किसिमको खेलहरु खेलाइरहेका कारणले पनि यो नानीहरु त्यहाँ गइरहेको होला। तर एक दिन समय आउने छ, सायद म यो थप्दै छु कि कतिजनाको चाहिँ यो समय पनि आइसकेको छ, किनकि तपाईको छोराछोरीहरु त अब त टिनेजर अथवा कतिजना त ठुलो भइसकेका छन् र उहाँहरुले तपाईहरुलाई यो प्रश्न गर्न सक्छ अथवा प्रश्न गर्न नसकेर डराएर नगरे तापनि
उनीहरूको मनमा यो प्रश्न हुन्छ, हामीलाई चाहिँ जबरजस्ती पठाउनुहुन्छ, बाइबल पढ्नुपर्छ भन्छ, प्रार्थना गर्नुपर्छ भन्छ, सङ्गति जानुपर्छ भन्छ, या त सन्डे स्कुल लिनुपर्छ भन्छ, तर खै त तपाईँहरूको आफ्नै जीवनमा त केही पनि देखेको छैन। न प्रार्थना छ, न बाइबल पढेको छ, न तपाईँहरू एकदमै के भन्छ मण्डली गइरहेको छ। त्यो प्रश्नहरू यो नानीहरूको जीवनमा आउँदछ, तब त्यो एकदमै गम्भीर अनि एकदमै कतिपय त कतिको लागि त एउटा दुःखमयको कुरा पनि हुँदछ। त्यस कारणले पहिलो प्रथम त हामी हरेकले आफ्नो परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यो चाहिँ एकदमै हाम्रो छोराछोरीलाई प्रकट गर्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। अनि यहाँ व्यवस्थाको 6को 5 र 6मा हेर्छौँ भनेदेखि यहाँ यसरी लेखेको छ, हामीले कसरी परमेश्वरसँग सम्बन्ध राम्रो गाँच्ने, त्यो खासै तपाईँहरूलाई मैले भनिराख्नुपर्ने छैन। अनि मैले अघि नै भने तपाईँहरू यहाँ एकदमै आदरणीय व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू मभन्दा कतिजना एकदमै उमेरमा पनि ठुलो, त्यति मात्रै नभएर कतिजना विवाह जीवनमा पनि धेरै लामो समय तपाईँले बिताइसक्नु भएको छ, नानीहरू पनि ठुलो भइसकेको छन्। तर यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो मण्डलीको युवा युवतीहरूलाई विवाह गरेको, भर्खरै विवाह गरेको जवान के भन्छ कपल्सहरूलाई तपाईँले सिकाउन सक्नुहुन्छ। र हामीले परमेश्वरसँग आफ्नो सम्बन्ध चाहिँ यी विषयहरू चाहिँ एकदमै महत्त्वपूर्ण। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। र यहाँ के लेखेको छ, विशेष गरेर तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, हामीले हरेकले चाहिँ आफ्नो नानीहरूलाई सिकाउन भन्दा अगाडि चाहिँ तपाईँ र मैले आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गरेको छ कि छैन? सारा प्राणले र आफ्नो सारा शक्तिले तपाईँले प्रेम गर्नुभएको छ कि छैन? किनकि तपाईँले सारा हृदय र सारा प्राणले र तपाईँको सारा शक्तिले, तपाईँको दिनौ जीवनले, तपाईँको डेली लाइफस्टाइलबाट तपाईँले आफ्नो परमेश्वरलाई प्रेम गरेर देखाउनु भएको छैन भनेदेखि त तपाईँको छोराछोरीहरू त तपाईँको जीवनलाई हेरेर नै सिक्ने कुरा हो। इनफ्याक्ट मैले सुनेको थिएँ परमेश्वरको एउटा झल्का, एउटा इमेज, एउटा रिफ्लेक्सन, एउटा स्याडो चाहिँ घरको बुवा आमा हो रे। यदि बाउ र आमाले घरमा प्रभु ख्रीष्टको झल्का हामीले देखाउन सकेको छैन भनेदेखि त हाम्रो नानीहरूलाई परमेश्वरको बाटोमा हुर्काउने विषय त एकदमै दुःख लाग्दो कुराहरू हो। त्यसै कारणले हामीले जबरजस्ती होइन, करले होइन, तर कसरी येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। म पापी हुँदाखेरि नै परमेश्वरले आफ्नो ज्यान कल्भरी क्रुसमा दिनुभयो। उहाँ पापीहरूसँग बस्नुभयो, उहाँ रुनेहरूसँग रुइदिनु भयो, हाँस्नेहरूसँग हाँसिदिनु भयो, उहाँले दुःख लागेकोहरूलाई उठाइदिनु भयो, उहाँले जसको आवाजहरू अरूले सुनेको थिएन तर येशू ख्रीष्टले सुनिदिनु भयो। त्यसो हो भनेदेखि त मैले मेरै आफ्नो श्रीमतीको आवाज त किन नसुन्ने? वाइ सुड आई नट स्पेन्ड सम टाइम विथ माई वाइफ? किन मेरो श्रीमतीको कुराहरू कहिले अलिकति गनगन भयो नि किन नसुनिदिने? किनकि त्यो सुनिदिनु नै मेरो श्रीमतीको लागि मैले प्रेम देखाएको। किनकि हाम्रो केन्द्रित येशू ख्रीष्ट मेरो मुक्तिदाता, माई सेभियर जिसस, द सेन्टर अफ आवर म्यारेज हिमसेल्फ हेज डेमोन्स्ट्रेटेड, उहाँ आफैले नै हामीले देखाइदिनु भएको छ कि प्रेम भनेको यो हो। प्रेम भनेको क्षमा दिनु हो, प्रेम भनेको हौसला दिनु हो, प्रेम भनेको उहाँको आवाजलाई सुन्ने हो, प्रेम भनेको सँगै नानीहरूसँग रिजल्ट राम्रो हुँदा हाँसिदिने हो, रिजल्ट फेल हुँदाखेरि पनि रुइदिने हो उनीहरूसँग। झापरले हानेर त फेल भइस्, कुकुर के बाँदर के भन्नुको सट्टामा उनीहरू दुखित छ भनेदेखि त्यो समयमा हामी दुखित पनि होइदिनु, त्यो चाहिँ तपाईँ र मेरो ठुलो कर्तव्य हो जस्तो लाग्छ। यदि हामीले येशू ख्रीष्टको झल्कालाई हाम्रो परिवारमा झल्काइरहेका छौँ भनेदेखि यी कुराहरू चाहिँ हामी हरेकको लागि चाहिँ एउटा ठुलो शिक्षा हो। खासै म तपाईँहरूलाई भनिराख्नु पर्ने त छैन, तपाईँहरू आफैलाई यो कुरा थाहा भएर तपाईँहरूको नानीहरू धेरैजनाले हुर्काइसक्नु भएको छ। मैले अघि पनि भने, फेरि म भन्ने गर्छु किनभनेदेखि यहाँ मैले आदर गरेको धेरै व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूलाई खास मैले सिकाउनु पर्ने त केही पनि छैन, तर यो हामी एउटा परिचय यो टुक्रेको संसारमा
असल परिवार र असल नानीहरू कसरी हुर्काउने भन्ने विषय आउँदाखेरि चाहिँ यो कुराहरू चाहिँ भन्नुपर्ने बाध्यता भयो। त्यसकारणले सुनिदिनु भएको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र यी कुराहरू चाहिँ तपाईँहरूले आफ्नो मण्डलीको युवा युवतीहरूलाई र भर्खरै विवाहित गरेकोहरूलाई तपाईँले एकदमै सिकाउन सक्नुहुनेछ। र अर्को कुरा चाहिँ परमेश्वरसँग हाम्रो के अरे अब दोस्रोमा हामी समयको कारणले अलिकति टपिक मात्रै हेर्दै जानेछौँ। परमेश्वर नै तपाईँको विवाहको केन्द्र हुनुहुन्छ भनेर चाहिँ देखाउनुहोस् तपाईँको परिवारलाई। डेमोन्स्ट्रेट स्ट्रङ God first marriage, or make sure that you demonstrate that Jesus is the center of your marriage. येशू ख्रीष्ट नै हाम्रो विवाहित जीवनको केन्द्रित नम्बर 1 वाइ हुनुहुन्छ भनेर चाहिँ हामीले देखाउनु पर्यो। इनफ्याक्ट आई रिमेम्बर when I first married her, I always used to say, you are the second in my life. I said first is Jesus. Do you remember that, right? And then she used to be kind of upset sometimes, but then now she has accepted that Jesus is the number 1. Amen. येशू ख्रीष्ट पहिलो चाहिँ मैले मेरो श्रीमतीलाई मेरो जीवनको पहिलो स्थान चाहिँ तिमी होइन भन्दाखेरि चाहिँ अलिकति दुखित हुन्थ्यो उले। अनि मैले चाहिँ के भन्थेँ, मेरो पहिलो स्थान चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। अनि कहिले चाहिँ ऊ दुखित हुन्थ्यो, तर अहिले चाहिँ बुझ्ने भयो कि येशू ख्रीष्ट चाहिँ मेरो श्रीमानको पहिलो स्थान हो, ऊ चाहिँ दोस्रो हो। जब मैले परमेश्वरलाई दोस्रो बनाउँछु अनि ऊ तेस्रो कि चौथो हुन जान्छ। When I start to make her the number 1, then soon enough छिट्टै नै she will become not 1, 2, 3, maybe she will become 4th, 5th. So as long as जबसम्म मैले येशू ख्रीष्टलाई मेरो जीवनको पहिलो स्थान बनाउँछु, तब मेरो श्रीमती जहिले पनि she will always be the second. Forget about 3rd, 4th. She will be the number 2nd next to Jesus. Amen. So and I think that also if we can put God first in our marriage, and we will be not only that we will benefit from that, because we can draw that everlasting love from God for each other. So the closer we get to, so somebody demonstrated, it was kind of like we're like in a triangle sort of relationship with God and me and my husband. So the closer we get get to God, the closer we become to each other. So it's like a healthy love triangle. Yeah. So जब हामीले परमेश्वरलाई चाहिँ हाम्रो जीवनको पहिलो स्थान बनाउँछौँ भनेदेखि मैले नेपालीमा उल्टा गर्न सकेन। ट्रायंगल भनेको यस्तो हो, जब श्रीमान र श्रीमती यसरी दुईजनाले परमेश्वरलाई पहिलो स्थान बनाउँछ भनेदेखि दुवैजना पनि नजिक हुँदै जान्छन्। तर येशू ख्रीष्टलाई तपाईले पहिलो स्थान बनाएको छैन भनेदेखि कहाँ हो, त्यसपछि तपाईहरु दुईजना पनि टाढो हुन्छन्। तर ट्रायंगल जब येशू ख्रीष्टलाई तपाईलाई केन्द्रित बनाउँदै अगाडि बढ्छौं भनेदेखि तपाईको श्रीमान श्रीमतीको जीवन पनि नजिकता हुन जान्दछ। र त्यति मात्र नभएर तपाई र म परमेश्वरसँग नजिकता भएको नतिजा चाहिँ तपाईको छोराछोरीले पनि आशिष पाउनेछ। कतिपय कुराहरु चाहिँ मैले थप्दै छु है, माफ गर्नुस्। हामी तपाईको छोराछोरीहरुले पनि तपाईको जीवन देखेर चाहिँ आशिष पाउनेछन्। So त्यसै कारणले परमेश्वरलाई चाहिँ पहिलो स्थान बनाउनु एकदमै महत्त्वपूर्ण कुरा छ। Yes. And I think that our children can really benefit from a strong marriage that they see in their mom and dad, because that they see, you know, that love relationship. You know, for children, the most important thing for me is that they can see their mom and dad loving each other, and they have that confidence that they are in a very safe and secure family, and so they will always be very confident wherever they go, because they know that their mom and dad will be there forever, and they are there for each other, so they will be there for them as well. So it's a really reassuring environment for our children. हजुर, अनि त्यसै कारणले जब तपाईले परमेश्वरलाई एउटा दम्पति जीवनले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिन्छ भनेदेखि तपाईहरु दुई जनाको बीचको प्रेम पनि एकदम गहिरेर जान्दछ
र तपाईहरु दुईजनाको प्रेम गहिरतालाई देखेर नै तपाईको छोराछोरीले पनि एकदमै त्यसमा आनन्दित हुनेछ त्यति मात्र नभएर चाहिँ एकदमै आत्मबल पनि पाउनेछन् किनकि तपाईको घरमा बाबा आमा एक आपसमा माया गर्छन् एक आपसमा आङ्गल हल्छन् एक आपसमा म तिमीलाई माया गर्छु भन्छन् अब नेपालीमा चलनमा त्यति धेरै छैन मेरो चाहिँ के भन्छ अलि विदेशी श्रीमती भएको कारणले आई लभ यु डार्लिङ सार्लिङ सबै म भनिराखेको हुन्छु तर नेपालीमा पनि त्यो हामीले त्यो पर्खाल चाहिँ भत्काउनु पर्ने समय चाहिँ आइसकेको छन् यो नयाँ कुरा सिक्नलाई हामी पुरानोको समयमा चाहिँ बसेर चाहिँ हुँदैन जस्तो लाग्छ आज तपाईले पनि आफ्नो श्रीमतीलाई बुढी म तिमीलाई माया गर्छु भनिहाल्नुस् मौका यति बेला नै हो यदि तपाईको श्रीमती छेउमा छ भनेदेखि अब हामी यहाँ यो भ्यालेन्टाइन्सहरू भन्छौँ त्यो हामी नेपालीहरू चाहिँ अलिकति रिजिड हुन्छौँ हामी तर हामीले चाहिँ जब श्रीमान श्रीमतीको बिचमा त्यो माया प्रेम हामी देखाउन थाल्छौँ भनेदेखि हाम्रो छोराछोरीहरूले आवश्यक नै आफसे आफ आत्मबल पाएर चाहिँ एकदमै कन्फिडेन्ट भएर चाहिँ यो संसारमा यो दुष्ट यो टुक्रेको संसारमा जिउनलाई चाहिँ उनीहरू एकदमै पलमान परमेश्वरको आशिषद्वारा चाहिँ उनीहरू एकदमै तगडा हुँदछ त्यसै कारणले तपाईहरु दुईजनाको प्रेम र परमेश्वरको प्रेम मिसाएर अगाडि बढ्नु धेरै असल कुरा छ Can I just add one last thing? Just one last thing about this. I came from a broken family. My mom and dad, they divorced when I was about 11, 12. म चाहिँ एउटा टुक्रेको परिवारबाट आएको हुँ मेरो बाबा आमा चाहिँ म 11-12 वर्ष हुँदाखेरि उहाँहरू छुट्टिनु भएको हो डिभोर्स हुनु भएको हो Yeah, so I used to really not have any confidence in marriage. I used to say that, you know, I would probably never get married, you know. अनि त्यसै कारणले चाहिँ मैले चाहिँ यो विवाहमा चाहिँ कुनै किसिमको कन्फिडेन्स अथवा आत्मबल नै थिएन कन्फिडेन्स नै थिएन किनकि यो विवाह चाहिँ कहिले पनि असल होइन भन्ने मेरो सोच हुन्थ्यो Yes, so right, so you know, but thank God that God has given me another chance of believing in love and marriage. तर परमेश्वरलाई धन्यवाद परमेश्वरले मलाई फेरि पनि प्रेम के हो र विवाह के हो असल भन्ने विषयमा चाहिँ उहाँले मलाई फेरि के भन्छ आशा बल्झाइ दिनु भएको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु. So what I want to say is every child's dream and every child's wish that their mom and dad are together. अनि हरेक नानीको चाहना र इच्छा चाहिँ आफ्नो बाबा आमा चाहिँ सँगै भएको देख्न चाहन्दछ म त्यही भन्न चाहन्छु हुन्छ मेरो समय सकिसकेको छ अब म सरर अब एक दुईवटा पोइन्ट भनिहाल्ने छु एल्डर चन्द्रज्यू मलाई टाइम भन्दा ज्यादा गयो भने मलाई अफ गरिदिनु होला अब दोस्रो चाहिँ आफ्नो छोराछोरीलाई परमेश्वरको निर्देशन अनुसार अनुशासन दिनुहोस् यो हितोपदेश डिसिप्लिन योर चिल्ड्रेन अकॉर्डिङ टु गॉड्स इन्स्ट्रक्सन यो हामीले बाइबलबाट पाएको हो कतिपय परिवारले आफ्नो नानीहरूलाई एकदमै यो के भन्छ के भन्छ एकदमै प्रेम धेरै देखाइरहेको हुन्छन् डिसिप्लिनहरू हुँदैनन् त्यो पनि छोराछोरीको लागि ठिक होइन र परमेश्वरको वचनद्वारा आफूलाई एकदमै उभाइदिनुहोस् यो खास ट्रान्सलेसन भएन आर्म योर सेल्फ विथ द वर्ड अफ गड परमेश्वरको वचनले तपाईँलाई चाहिँ एकदमै भरिपुरै पार्नुहोस् किनकि मेरो 7 वर्षको उमेरले अब त म कति 15 वर्ष पुग्दाखेरिको भन्दा पनि ज्यादा प्रश्नहरू गहिरो प्रश्नहरू मलाई गर्न थालिसकेका छन् त्यसै कारणले यदि बाबा आमाले नै बाइबल पढेर हामी ज्ञानपूर्वक बाइबल शिक्षाहरू सिकेको हुँदैन भनेदेखि तपाईँले आफ्नो छोराछोरीलाई जवाफ दिन एकदमै गाह्रो हुनेछ एक्सपोज देम टु गड्स वर्ड परमेश्वरको वचनमा तिनीहरूलाई प्रकार गर्नुहोस् है त्यो एकदमै इम्पोर्टेन्ट तपाईँले उनीहरूलाई किताबहरू बाइबल सम्बन्ध किताबहरू हुन्छ कि सिडीहरू हुन्छ कि अब गीतहरू किनेर हुन्छ कि यो चाहिँ एकदमै तपाईँले उनीहरूलाई परमेश्वरको वचनतर्फ प्रकार गराउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ र cover their lives in prayer तिनीहरूको जीवन प्रार्थनामा छोप्नुहोस् उनीहरूको जीवनलाई चाहिँ तपाईको प्रार्थनाले छोपिदिनु चाहिँ एकदमै महत्त्वपूर्ण मेरो छोरीहरू we as a parents our daughter is 5 years old one is 7 years old we are already praying for their future we are already praying for their future husbands है उनीहरूको नानीहरूको श्रीमानहरूको लागि हामी प्रार्थना गर्न सुरु गरिसकेका छौं उनीहरूको भविष्यको लागि प्रार्थना गर्न थालिसकेका छौं अनि त्यसैकारणले तपाईले पनि आफ्नो मण्डलीको युवा युवतीहरूलाई विवाह नगरेकालाई तपाईले सम्झाउन सक्नुहुन्छ र मेक गॉड पार्ट अफ देयर एभ्री डे परमेश्वरलाई तिनीहरूको हरेक दिनको भाग बनाउनुस् शनिबारको आइतबारको एक दिन मात्र 1 घण्टा मात्र 2 घण्टा मात्र हैन तर हरेक दिन चाहिँ उनीहरूलाई तपाईले परमेश्वर उनीहरूको जीवनको
महत्त्व हुन्छ भनेर सिकाउनु चाहिँ एकदम महत्त्वपूर्ण छ बी इन्भल्भ एन्ड इन्टेन्सनल अबाउट वाट दे सी एन्ड डु उनीहरूले के गरिरहेका छन् तिनीहरूले के देखिरहेका छन् के पढिरहेका छन् त्यो तपाईँले त्यसको जानी जाने संलग्न हुनुहोस् अथवा तपाईँले पनि इन्ट्रेस्ट दिनुहोस् के पढिरहेको छ कतिचोटि त्यो मन नपरे नि तपाईँले हेरिदिनुहोस् किन त्यहाँ के शिक्षा सिकाइरहेको छ त्यो कुराहरू तपाईँले बुझ्न आवश्यकता छ किनकि यो संसार यो टुक्रेको संसारमा विभिन्न किसिमको शिक्षाहरू हाम्रो नानीहरूलाई कार्टुनबाट भिडियोबाट गेम्सहरूबाट किताबहरूबाट सिकाइरहेका छन् अनि त्यसबाट हामी पछुताउनु नपरोस् आमेन र have a good relationship with them आफ्नो छोराछोरीसित राम्रो सम्बन्ध राख्नुहोस् किनकि त्यो राम्रो सम्बन्ध छैन भनेदेखि तपाईँले आफ्नो छोराछोरीले कहिले पनि मन खोलेर कुरा गर्ने छैन त्यसै कारणले त्यो सम्बन्ध अहिले पनि बिग्रेको छैन बनाउन सक्नुहुनेछ र set a good example राम्रो उदाहरण हुनुहोस् उहाँहरूको लागि आमेन मे गॉड हेल्प अस हामी हाम्रो नानीहरू सानै छ तर परमेश्वरले हामीलाई सहयोग गर्नुभएको होस् कि हामी एउटा राम्रो उदाहरण बन्न सकेको होस् भनेर र अन्तिममा चाहिँ नि you can raise godly kids and this is what it takes इसै नानीहरू एउटा के भन्छ असल छोराछोरी हुर्काउनको लागि चाहिँ अघि लेखेको अघि हामी हेरेको पोइन्टहरू हामीले एकदम हाम्रो जीवनमा लागू गऱ्यौँ भनेदेखि आवश्यक नै यो टुक्रेको संसारमा परमेश्वरले विजय पाइसक्नु भएको छ हामी परमेश्वर माया भएर चाहिँ हाम्रो यो टुक्रेकै संसारमा पनि हामीले एउटा असल छोराछोरीहरू हामीले हुर्काउन सक्नेछौँ र एउटा असल श्रीमान श्रीमती भएर चाहिँ परमेश्वरको सेवा गर्न सक्नेछौँ आमेन तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस् मेरो समय सकियो म यहीँ राखेर हाम्रो एल्डर चन्द्रज्यूलाई दिन चाहन्छु धन्यवाद हुन्छ थ्याङ्क यू तपाईँको स्क्रिन अफ गर्नुभयो राम्रो हुन्थ्यो होला प्लिज हजुरको स्क्रिन अफ गरिदिनुहोस् न प्लिज थ्याङ्क यू थ्याङ्क यू भेरी मच हुन्छ एकदम धेरै धन्यवाद हाम्रो यो छोटो समयमा पनि धेरै इन्फर्मेसन एउटा प्याकेज लिएर आउनुभयो हाम्रो पास्टर तिमोथी ज्यूले अनि साँच्चै नै यो जरुरी कुरा पनि हो अनि यो हाम्रो एक हप्तामा पनि सकिँदैन पक्का भन्ने भने तर अलिअलि बुझ्नलाई चाहिँ वान डे भयो भने चाहिँ एकदम असल हुन्थ्यो होला हैन यो टपिक अनि एकदम धेरै धन्यवाद उहाँको आफ्नो पहिलादेखिको एक्सपिरियन्सदेखि लिएर धेरै कुराहरू सेयर गर्नुभयो तर लास्टमा चाहिँ अलिकति फास्ट गियरमा जानुभयो टाइमको अभावले गर्दाखेरि कतिले बुझ्न पनि गाह्रो भयो होला तपाईँहरूलाई तर पनि अलमोस्ट हामीले लिएका छौँ किनभने सुरुमै हामी आज चाहिँ सेल्फिस बनेर हामी एकदम फोकस हामी चाहिँ के भन्नुहुन्छ सुन्नेमा हामी थियौँ अनि हजुरहरूले सुन्नुभयो होला मजाले अनि प्रभुले आशिष दिनुभएको अनि छोटो मैले पनि सानो रिक्याप त नभनौँ एड गर्नु पर्दाखेरि चाहिँ उहाँले भन्नुभएकोबाट साँच्चै नै आज हामी हाम्रो शरीरमा पनि दुई प्रकारले हामी बिरामी हुन्छौँ है कि चाहिँ हामी धेरै पौष्टिक आहारहरू धेरै लिएर धेरै खानेकुरो खाएर कि चाहिँ हामी त्यो थोरै खानेकुरा खाएर हामी बिरामी हुन्छौँ होइन त्यस्तै गरेर उहाँले नै अघि भन्दै हुनुहुन्थ्यो कतिले चाहिँ हामी आमा बुवाले छोराछोरीलाई धेरै माया गरेर नि हामी छोराछोरीलाई राम्रो तरिकाले बढाउन सक्दैनौँ कति छोराछोरीलाई चाहिँ माया नगरेर पनि त्यो एउटा के भन्छ परिवार राम्रो नभएको नि हामी पाउँछौँ होइन त्यसैले गर्दा एउटा एक्जाम्पल भएर एउटा बुवा र आमाको एक्जाम्पल नै किनभने छोराछोरीको पहिलो पाठशाला नै घर हो भनेर भन्छ नि होइन नेपालमा त्यही सुनेको अनि यहाँ पनि त्यही हो यहाँ स्कुल पठायो भने युनिभर्सिटी कलेज गयो भने घरको बारे कहिले पनि सिक्दैन जस्ट ओन्ली एकाडेमिक नलेजहरू सिक्छन् तर घरमा प्रभुमा हुर्किने घरमा अतिथि सत्कार गर्ने पाहुनालाई वेलकम गर्ने नमस्कार जय मसी भन्न त हामीले सिकाउनु पर्यो नि घरमा होइन अनि त्यो चाहिँ घर पहिलो पाठशाला हो है त्यसैले गर्दा हामीले आज धेरै कुरा हामी लिन सकेका छौँ परमेश्वरलाई धन्यवाद भएको छ अनि हाम्रो पास्टर तिमोथी अनि उहाँको वाइफ दुवै हस्बेन्ड वाइफलाई परमेश्वरले आशिष दिनुभएको होस् अनि यहाँनिर हामी कुनै धेरै इन्साइट हामी केही लिने छैनौँ अनि अस्ति हाम्रो यो डिआईको हाम्रो अनिल थापा ब्रदरले अलिकति फ्यामिली अनि युथहरूको चासो लिनुभएको थियो अनि छोटो 2 मिनट समय चाहिँ म उहाँलाई दिनेछु केही भनिदिनु हुनलाई केही छ भने उहाँको
त्यसपछि चाहिँ एट द सेम टाइम प्लिज तपाईँको केही क्वेसनहरू छ भने तयार गर्नुहोस्। हामी एनदर 5 मिनट क्वेसन एन्सर केही छ भने हामी सर्टमा जानेछौँ। हाम्रो अनिल भाइ रेडी हुनुभएको छ, प्लिज टेक योर टाइम। हजुर हुन्छ। सम्पूर्ण गुरुजन लगायत मण्डली परिवारलाई श्री ख्रीष्टको नाममा जय मसीह। दाजुलाई धेरै धन्यवाद यो समय मेरो नाम लिइदिनु भएको लागि। मैले यस्तो कल्पना मैले गरेको थिइनँ अनि परमेश्वरलाई पनि धेरै धन्यवाद दाजुलाई त्यो देखाइदिनु भएको लागि। मैले छोटकरीमा भन्नुपर्दा म त्यस्तो इन्साइट दिने व्यक्ति त होइन, तर मैले आज धेरै कुराहरू हामी सिक्न पायौँ। आज म नभएको यहाँ यो सायद यो मिटिङमा नआएको भए मैले धेरै कुराहरू छुट्ने रहेछ। परिवारको लागि असाध्यै महत्त्वपूर्ण कुरा कसरी हाम्रो सेवकाईलाई अगाडि बढाउनको निम्ति फ्यामिली चाहिँ एकदमै महत्त्वपूर्ण। अनि परमेश्वरले पनि विशेष गरी क्रिस्चियन मानिसहरूलाई फ्यामिलीको महत्त्व पहिलो प्राथमिकता चाहिँ परमेश्वरले दिनुभएको छ। त्यो कारणले सम्पूर्ण कुरा बनाइसकेपछि उहाँले आदमलाई बनाउनु भयो अनि त्यसपछि आदमको निम्ति एउटा सुहाउँदो जोडी उहाँले खोजिदिनु भयो। भन्न खोजेको पहिलो बिहे, मलाई त्यसरी भन्नु मन लाग्छ, पहिलो बिहे प्रभुले आदमको नै प्रभुले गराइदिनु भयो। अनि यसको मतलब हामी के बुझ्छौँ भने फ्यामिली अनि प्रभुले किन फ्यामिलीलाई महत्त्व दिनुभएको छ भने जसको फ्यामिली, जुन फ्यामिली एकदमै आशिषित, अनुशासित र राम्रो छ, त्यो फ्यामिलीले प्रभुको सेवाकाई राम्रोसँग गर्न सक्छ। प्रभुको ख्रीष्टलाई समाजमा चाहिँ एकदमै राम्रोसँग उसले देखाउन सक्छ। अनि हामी एफिसी 2:5 र 5 र 6 अध्यायमा पनि त्यहाँ देख्छौँ प्रभुले कसरी फ्यामिलीको बारेमा बताउनु भएको। अनि फर्स्ट तिमोथी 3:3 पनि हामी देख्छौँ त्यहाँनिर विशेष गरिकन हामी हरेक क्रिस्चियन बाबा आमाको लागि चाहिँ एकदमै च्यालेन्जिङ छ फ्यामिली राम्रो हुनको लागि, र विशेष अझै अगुवाहरूको लागि त झन् डबल च्यालेन्जेस देख्छु मनिर कि आफ्नो फ्यामिलीलाई एकदमै राम्रो बनाउनको निम्ति र सेवकाई जुन व्यक्तिको, जुन सेवकको फ्यामिलीमा एकदमै राम्रो छ, त्यहाँनिर मिलाप छ, परमेश्वरको आशिष, प्रभुको वचनको अधीनतामा रहेको फ्यामिली छ, त्यो फ्यामिली र उहाँको सेवकाईले चाहिँ अझै फल ल्याएको। त्यही कारणले त्यहाँ चाउरी नपरेको एउटा प्रतापी मण्डली भनेर प्रभुले त्यसलाई जोडेको कुरा देखिन्छ। अनि हुन्छ, म पास्टर तिमोथी दाजुलाई एकदमै धन्यवाद भन्दछु। यो एकदमै महत्त्वपूर्ण कुरा हाम्रो लागि सिकाउनु भयो, मलाई पनि सिकाउनु भयो। मैले पनि धेरै कुराहरू सिक्न पायौँ। त्यही कारणले हामी जवानदेखि अनि हाम्रो सानो नानीदेखि परिवारलाई हामीले प्रभुको वचनमा हामी पहिला रहेर, इजरायलले भनेको जस्तै पहिला हामीले वचन पढेर त्यसलाई चाहिँ लागू गरेर अनि हाम्रो नानीहरूमा लगाउन सक्यौँ भने अनि हामीले आउने दिनहरूमा अनि हाम्रो नानीहरूले पनि त्यो फलहरू फलाउन सक्ने। अनि त्यो फ्यामिली चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्दै मेरो यो कुरा म यति नै राख्छु। र म दाजुलाई अनि परमेश्वरलाई र सबैलाई म धेरै धन्यवाद भन्दै म हुन्छु, मेरो कुरा यति नै राख्छु। जय मसीह। जय मसीह। थ्याङ्क यू हाम्रो अनिल ब्रदरलाई एकदम धेरै धन्यवाद यो समय लिएर उहाँको आफ्नो मनको कुरा, प्रभुको अगुवाईको कुराहरू राख्नुभएको लागि। अनि साँच्चै तपाईँहरू छक्क नपर्नु होला, जो पनि तयार रहनु होला, जसको पनि नाम आउन सक्छ। अनि फेरि पहिल्यै फोन गरेर भन्नुपर्ने, वेल एरेन्ज गर्नुपर्ने अवस्था आउँछ। तर कहिलेकाहीँ चाहिँ यो चाहिँ तपाईँको यो गरेर चाहिँ सबै यो वेक अनि सबै तम तयार भएर बस्नुहुन्छ, त्यही भएर पनि ड्याङ्ग नाम पछाडि आउँछ। त्यसले गर्दा सरप्राइज नहुनु होला। धन्यवाद। अनि हजुरहरूको केही क्वेसनहरू छ भने, कुराहरू जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ। हामी 2टा मात्रै क्वेसन लिन्छौँ यदि छ भने, म्याक्सिमम 2टा मात्रै यदि छ भने कसैको, नत्र भने नहुनु पनि पर्ने। अझै हाम्रो एउटा सेसन बाँकी नै छ, कति अहिले भरे पनि कभर हुन्छ। हजुरको केही छ भने भन्नु होला, हात उठाउनुहोस्। डिजिटल ह्यान्ड उठाउनु भने चाहिँ क्युमा अगाडि फ्रन्टमा आउनुहुन्छ। त्यसले गर्दा डिजिटल ह्यान्ड रेज गर्न पनि हामी सिक्नुपर्ने हुन्छ।
त्यो भने चाहिँ तपाईहरु फुत्त अगाडि निस्किनुहुन्छ सजिलो हुन्छ हामीलाई है। हजुर हाम्रो एकजना यहाँनेरि तिल कुमारी गुरुङ तिल दिदी आउनु भएछ छ। हजुर अनम्युट हुनुहुन्छ, हजुरको केही छ भने प्लिज हजुर सोध्न सक्नुहुन्छ अथवा मेरो सिम्पल क्वेशन हो, अहिलेको जुन तिमोथी भाइ र बहिनीले एन्जेला बहिनीले गरेको कुरा साँच्चैको हाम्रो लागि अहिलेको यो 21st सेन्चुरीमा चाहिँ चुनौतीपूर्ण छ। अहिले बाउ आमाको कुराहरू धेरै आछ अनि प्लस सिंगल मदर पनि धेरै छ। अनि हामीले जुन बाइबल भित्रको कुरा र अहिलेको सिचुएसनलाई जस्तै आमा बाउ भए तापनि तिनको बच्चालाई चाहिँ हामीले कसरी ल्याउन सक्छ त प्रभुमा, त्यो चाहिँ एकदमै सोच्नुपर्ने आवश्यकता जस्तो देखिन्छ। सिंगल प्यारेन्ट्सको कुरा छ, त्यसले गर्दाखेरि हुन त अब धेरै अग्रजहरू हुनुहुन्छ बाइबलमा पोख्दै हुनुहुन्छ, म त एउटा सिम्पल क्रिस्चियन हो, तर जुन संसारलाई फर्केर हेर्दा त्यो ब्रोकन ओल्डको कुराहरू हामी गरिराखेको छ, त्यो ब्रोकन ओल्डलाई चाहिँ हामीले कसरी जोड्ने त हाम्रो बाइबलको वेबाट भन्ने कुरा चाहिँ अहिले प्रार्थनाको जरुरी चाहिँ एकदम देखिन्छ। त्यही कारण त्यसलाई कसरी लान सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुले कसरी सोच्नु भएको छ? किनभने मैले चाहिँ एकजनालाई फलो गरिराखेको छु, बाउ भएको बच्चा 10 वर्षको छ। सम्भवतः उसलाई चाहिँ बाउको फिलोसफीबाट हामीले चाहिँ परमेश्वरको राज्यमा कसरी ल्याउने त भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। आफ्नो घर छँदैछ, मण्डलीहरूको एकदम ठुलो जिम्मेवारी छ। यो समाजलाई ब्रोकन समाजलाई हाम्रो होली समाजमा कसरी समावेश गर्न सकिन्छ त? अब जस्तै सुसमाचारको कुराहरू सुनाउने कुरा छ भन्नुभएको छ, संसारको कुना कुनामा जाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ त भन्नुभएको छ। हामीले हाम्रो परिवारलाई बनाएर कसरी यो संसारमा एक्जाम्पल भएर बाहिरको संसारलाई नै हाम्रो राज्यमा ल्याउन सकिन्छ त प्रभुको राज्यमा भन्ने कुरा चाहिँ जुन कुराहरू अहिले उठेछ, यो चाहिँ साँच्चैको अहिलेको समयमा चाहिँ क्रिस्चियनहरूको लागि चुनौतीपूर्ण चाहिँ देखिन्छ। यहाँहरूले कसरी लिनुहुन्छ तपाईहरुको कुरा हो। अनि यसलाई बाइबलको वेमा कसरी लिङ्क गरेर लैजाने, हामीले संसारमा बच्चाहरूको एजुकेसनको सबै जुन भाइहरूले भन्नुभयो त्यो एकदमै छ। मैले धेरै पटक च्यालेन्ज फेस गरेको छु, त्यसले गर्दाखेरि जस्ट यो राखिदिएको मात्रै हो, एउटा प्रश्नको कुरा मात्रै। अनि केही तपाईहरुसँग त्यस्तो छ भने मलाई पनि आइडिया पायो भने राम्रो हुन्छ, किनभने यो एकदमै विशेष गरेर झन् डेभलपिङ कन्ट्रीमा नेपालमा पनि त्यस्तै सुरु भइरहेछ। अनि हामी त झन् आफ्नो कल्चर छोडेर अर्कोको कल्चरमा छौं, अनि हामीले चाहिँ आफ्नो कल्चर सँगसँगै हामीले इन्टिग्रेट हुनुपर्ने छ यो कल्चरमा। अनि यसलाई चाहिँ कसरी इन्टरलिङ्क गरेर लैजाने बाइबलिकल वेबाट। अनि हामीले कपलको कुराहरू गरेर एक्जाम्पल कपलहरू हाम्रो चाहिँ दिन सकिन्छ, गर्न सकिन्छ, त्यो एकदमै प्रभुको अनुग्रहमा हामी त्यसरी जान चाहिँ सकिन्छ। अहिले हामीलाई जुन भाइ र बहिनीले ल्याएको कुराहरू छ नि, हामीले प्रभुको राज्यको लागि उहाँलाई कसरी बचाउन सकिन्छ त? हाउ वी क्यान सेभ दोज पिपल। बाउ र आमा भए तापनि उनको बच्चाहरूलाई हामीले केही गर्न सकिन्छ त? उनीहरूलाई पनि बचाउन सकिन्छ त भन्ने एउटा ल त्यति नै हो मेरो चाहिँ प्रश्न। हुन्छ थ्यांक यू दिदीलाई प्रश्न राखिदिनु भएकोमा। अनि यो प्रश्न चाहिँ निकै पोइन्ट त छोटै छ तर प्रश्न चाहिँ लामो भयो। जस हाम्रो पास्टर तिमोथीले बुझ्नु भएको छ भन्ने विश्वास गर्छु। अनि छोटोमा उहाँले भन्नुहुनेछ, तर यसको लागि चाहिँ त अब लेसन प्लानिङ धेरै लामो नै चाहिन्छ, तर छोटोमा एकदम विदिन 30 सेकेन्ड अर 40 सेकेन्ड भित्रको एन्सर हामी एक्सपेक्ट गरेछौँ। अनि त्यहाँबाट चाहिँ हामी ब्रेकमा जानेछौँ। थ्यांक यू। हजुर धन्यवाद प्रश्नको लागि। अब यसको प्रश्न छोटकरीमा दिनु पर्दाखेरि चाहिँ यूहन्ना 14:6 पर्छ, जहाँ चाहिँ येशू ख्रीष्ट आफै नै यो टुक्रेको संसारमा आउनुभयो, यो टुक्रेको बाबा आमाहरूको ठाउँमा आउनुभयो, पापले भरेको यो दलदली हिलोमा निकाल्नलाई चाहिँ येशू ख्रीष्ट आफै आउनुभयो। र येशू ख्रीष्ट आफैले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ,
म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यसै कारणले अब हाम्रो यो प्रश्न के उठाएछ भनेदेखि यो टुक्रेको नानी बाबा आमा भएको नानीहरूलाई चाहिँ कसरी सुसमाचार सुनाउँछ अथवा उनीहरूलाई कसरी बाँच्न सकिन्छ, त्यो एउटै तरिका हो, येशू ख्रीष्टलाई चिनाउन सकाउनु पर्यो। त्यो काम चाहिँ तपाईँ र मेरो कामबाट निकालिने त्यो चाहिँ हामीले त्यो प्राइस दिनु पर्यो, त्यो सुसमाचार सुनाउनै पर्यो। अथवा हामी जिन्दगी नै हाम्रो जीवन नै दिनु पर्यो भने त्यो सुसमाचार चाहिँ हामी हरेकले सुनाउन सक्नु पर्यो। तर अब यो गहिरोमा जान सकिन्छ। मेरो प्रश्नको जवाब चाहिँ म यहीँ राख्न चाहन्छु। धन्यवाद। येशू ख्रीष्ट नै हुनुहुन्छ। हजुर थ्याङ्क यू यो छोटोमा राख्नु भएको लागि। अनि चन्द्र भाइ हाम्रो यहाँ मेरो छोरीले केही थप्न चाहन्छ अरे त्यो विषयमा। सबैजनालाई मलाई नि यस्तो लागेको थियो होइन, अब यो एकदम राइजिङ इस्यु छ नि त होइन, हामी देख्छौँ संसारमा सबैजना दे आर लाइक दिस इज राइट होइन, अनि हामी क्रिस्चियन भएर हामीलाई थाहा छ दिस इज नट राइट। तर हामी यस्तो मान्छे नि क्रिस्चियन भनेर हिँड्छ के, अनि मलाई लाग्छ धेरै मान्छेले प्रेजुडिस होल्ड गर्छ एन्ड दे आर भेरी जजमेन्टल होइन, बट हाउ मेनी अफ अस एक्चुअली अप्रोच देम एन्ड स्पिक टु देम होइन। अनि हामी उनीहरूसँग बोल्ने बेला चाहिँ ए त गरेको यो गल्ती हो भनेर बोल्ने होइन, तर अरू होइन परमेश्वरको धेरै एट्रिब्युट छ नि त, त्यस्तो बोल्यो भने उनीहरूको वी हेभ यु नो अ वे टु देयर हार्ट एन्ड दिस पिपल होइन दे क्यान चेन्ज, लाइक गड क्यान टच देयर हार्ट। मैले एउटा टेस्टिमोनी सुनेको थिएँ एउटा यस्तो मान्छेको, एन्ड त्यो मान्छेलाई चाहिँ परमेश्वरले यसरी बोलेर के यस्तो भएर परमेश्वरको होल जेनेरेसन स्टप भयो होइन, किनकि maybe from her or him a whole children could have come for his glory, but they couldn't come. Yeah, that's fine. You're doing very well. I can see you are so passionate and you feel the heartbeat of God, and there's nothing wrong. No? And होइन हाम्रो नानीले भन्नु खोजेको यही हो कि परमेश्वरको प्रेम चाहिँ सबैको लागि छ। आमेन। परमेश्वरले पापीलाई माया गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ होइन। अनि त्यो जुन दर्शन हाम्रो दर्शनले गवाई बहिनीले सुनेको थियो, आई थिङ्क that itself is very touching. त्यसै कारणले if you can finish it off, that would be really great. Nanu? You know, like there's so many generations that can't come because people are promoting this, I know. That God's children cannot come forward. So I think, we just need to, don't be prejudiced, and just share gospel, share how, Christ work in your life, and uनीहरूको relationship अलि deep भएपछि चाहिँ परमेश्वरले देखाउनुहुन्छ. It's not our job to show other people what is their sin, God is the one who reveals sin in everybody's heart. In the Bible you'll see, which one of you, you who is sinless, cast the first stone. भन्नुहुन्छ परमेश्वरले। त्यही भएर हामी चाहिँ परमेश्वरको लभमा बोल्यो भने, and if we talk to them and even आजको वचन is about children, talk to God, talk to your children about God's love, then He will shine in their heart. It is not our job to expose other people, and God will do that in everybody. So we just need to worship Him and have faith. Sorry, मलाई थाहा थिएन म यस्तो थियो भनेर कस्तो सेयर गरेको त। Thank you so much. Thank you for sharing भान्जी। अनि साँच्चै नै परमेश्वरले सबै कुरा परमेश्वरमा सम्भव छ अनि उहाँले परिवर्तन गर्नुहुन्छ। अनि उहाँमा नै हामी जब झुकाव हाम्रो हुन्छ अनि हामीलाई परिवर्तन गरेर हाम्रो जीवनलाई परिवर्तन गरेपछि अनि जब हामी त्यस्तो व्यक्तिहरूसँग बोल्छौँ भन्ने अनि उहाँहरूको पनि त्यो हार्ट टचिङ हुन्छ हैन।
अनि त्यहाँबाट जसरी त्यो टेस्टामनी सुनेर भान्जीलाई त्यो एक प्रकारको उस भयो होइन, अनि त्यही नै परमेश्वरले चाहनुहुन्छ र गर्नुहुन्छ है। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हाम्रो यो सेसनलाई हामी यही होल्ड अन गर्ने